नमस्कार आदरणीय श्रोतागण, शिक्षा ज्योति कार्यक्रममा मेरा सम्पूर्ण श्रोता साथै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अभिवादन एवं स्वागत। त श्रोता, यस समय हामी लकडाउनमा छौँ। सबै स्कुल कलेजहरू बन्द छन्। नानीहरूको पढाइ ठप्प छ। यस समय आकाशवाणी खरसाङले नानीहरूको पढाइलाई ध्यानमा राख्दै पाठ्यक्रम अनुसार आफ्नो शिक्षा ज्योति कार्यक्रममा पाठहरू प्रसारण गरिरहेको छ। शिक्षक अनि शिक्षिकाहरूले पनि टेलिफोन मार्फत भए पनि हामीलाई सहयोग गरिरहनु भएको छ। यसै क्रममा आजको शिक्षा ज्योतिमा पाठको विषय लिएर आएका छौँ। स्कट्स मिसन गर्ल्स हायर सेकेन्डरी स्कुलका शिक्षिका दीप्सिका खालिङज्यूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई फोन मार्फत 10औं श्रेणीका निम्ति जीव विज्ञान अन्तर्गत कोशिका चक्र अनि कोशिका विभाजन विषयमा जानकारी दिनुहुनेछ। नमस्ते सबैजनालाई। म दीप्सिका खालिङ स्कट्स मिसन गर्ल्स हायर सेकेन्डरी स्कुल खरसाङमा जीव विज्ञानको शिक्षिकाको रूपमा कार्यरत छु। यी दिनहरूमा सारा विश्वमा नै भय र सङ्कष्टको अवस्था छ र यस्तो घडीमा हामी सबैजना आफ्नो घरहरूमा छौँ र यस्तो समयमा विद्यार्थीहरूले विशेष गरी श्रेणी 10औंको विद्यार्थीहरूले केही फाइदा लिन सकोस् भनेर म कन्टिन्युटी अफ लाइफ च्याप्टरबाट सेल साइकल अथवा कोशिका चक्र अनि कोशिका विभाजन अथवा सेल डिभिजन विषयहरूमा पढाउन गइरहेकी छु। सुरु गरौँ आजको पाठ। कोशिका चक्र अनि कोशिका विभाजन विषय बुझ्न भन्दा अघि हामी कोशिकाको विषयमा बुझ्नेछौँ, जो हामीले पहिलेको कक्षाहरूमा पढि नै सकेका छौँ। र कोशिकाको परिभाषा बुझ्न पर्दा कोशिका जीवहरूको शरीरको रचनात्मक र क्रियात्मक इकाइ हो। कोशिकाको खोज रबर्ट हुकले 1665 सालमा गरेको हो अनि 1839 वर्षमा शेल्डन तथा स्वर्नले कोशिका सिद्धान्त प्रस्तुत गरे। कोशिका दुई प्रकारको हुँदछ, प्रोकार्योटिक कोशिका अनि युक्यारियोटिक कोशिका। प्रोकार्योटिक कोशिका हामी निम्न स्तरीय जीवमा पाउँछौँ र यसमा केन्द्रक हुँदैन। युक्यारियोटिक कोशिका हामी उच्च स्तरीय उद्भिद अनि पशुहरूमा पाउँदछौँ। र अर्को दुई प्रकारको कोशिकाहरू पनि छन्, उद्भिद कोशिका अनि पशु कोशिका। सायद तिमीहरूले यो पढिसकेका छौ। अब हामी युक्यारियोटिक कोशिकाको विषय विभिन्न अंशहरू संक्षिप्तमा हेर्नेछौँ, कारण तिमीहरूले यी अंशबारे कक्षा 8औं अनि कक्षा 9औंमा अघिबाट नै पढिसकेका छौ। र ती विभिन्न अंशहरू हुन् कोशिका भित्ति अथवा सेल वाल, जो हामी उद्भिद कोशिकाहरूमा मात्र पाउँदछौँ, कोशिका झिल्ली अथवा सेल मेम्ब्रेन, जीवद्रव्य, प्रोटोप्लाज्म, माइटोकन्ड्रिया, राइबोसोम्स, लाइसोसोम्स, गोल्गी बडिज, लवक अथवा प्लास्टिड्स, जो हामीले उद्भिद कोशिकाहरूमा मात्र पाउँदछौँ, सेन्ट्रोजोम, जो हामीले पशु कोशिकाहरूमा मात्र पाउँदछौँ, अनि केन्द्रक अथवा न्युक्लियस। र केन्द्र कोशिकाको सबैभन्दा प्रमुख अंश हो, जसले कोशिकाको प्रबन्धकको रूपमा कार्य गर्दछ। केन्द्रक अथवा न्युक्लियसमा धागो जस्तै संरचना पदार्थ हुँदछ, जो प्रोटिन अनि डीएनए अथवा डिअक्सी राइबो न्युक्लिक एसिडले बनिएको हुँदछ, जसलाई क्रोम्याटिन भनेर भनिन्छ। वंशानुगत गुणहरूलाई एक पिँढीदेखि अर्को पिँढीसम्म लिएर जाने सूत्र अथवा गुणसूत्र, जसलाई क्रोमोजोम भनिन्छ, को निर्माण यसै क्रोम्याटिनद्वारा हुँदछ। र नानी हो, आशा गर्दछु तिमीहरूले यहाँसम्म बुझ्यौ भनिकन। र अब हामी कोशिका चक्र अथवा सेल साइकल बारे विस्तारमा बुझ्ने प्रयास गर्नेछौँ। कोशिका चक्र एक आवश्यक जैविक प्रक्रिया हो, जसद्वारा कोशिकाहरू विभाजन भएर आफैलाई द्विगुणित गर्दछ। यसलाई कोशिका चक्र भनेर भनिन्छ।
र एक कोशिकीय जीवहरूमा कोशिका चक्र एक नयाँ जीवको साथ समाप्त हुँदछ, जबकि बहुकोशिकीय जीवहरूमा यो अनिवार्य रूपले कोशिका विभाजन गर्ने विभिन्न कार्यहरूलाई पूर्ण गर्दछ। कोशिका चक्र 4 चरणमा सम्पन्न हुँदछ: G1 फेज, S फेज, G2 फेज अनि M फेज। अब हामी यी चरणहरूबारे विस्तारमा बुझ्नेछौँ र सर्वप्रथम हामी G1 फेजको विषयमा बुझ्नेछौँ। यो अन्तराल अवस्था अथवा ग्याप फेज हो, जसमा कोशिकाको वृद्धि तीव्र गतिमा हुँदछ। विभाजनद्वारा कोशिका बनिएपछि प्रत्येक सन्तति कोशिकाको जीवन अवस्था प्रारम्भ हुँदछ। यस अवस्थामा DNA संश्लेषण अथवा DNA रेप्लिकेसन हुँदैन, तर RNA अथवा राइबोन्युक्लिक एसिड, प्रोटिन अनि DNA संश्लेषणमा सहयोग पुर्याउने एन्जाइम्सको संश्लेषण हुँदछ। र अब हामी यस अवस्थाबारे अथवा सिन्थेटिक फेजबारे हेर्नेछौँ। यस अवस्थामा DNA संश्लेषण हुँदछ, जसको कारण केन्द्रकमा DNA को मात्रा पहिले भन्दा 2 गुणा हुँदछ। यस अवस्थामा प्रत्येक क्रोम्याटिन तन्तुको 2 प्रतिरूपहरू बन्दछ। यसलाई क्रोम्याटिड्स या अर्धगुणसूत्र भनेर भनिन्छ। र अब हामी G2 अवस्था अथवा G2 फेज बारे हेर्नेछौँ। यो द्वितीय अन्तराल अवस्था अथवा ग्याप फेज हो, जसमा कोशिका विभाजनमा काम आउने प्रोटिन अनि RNA को संश्लेषण हुँदछ। र अब हामी M फेज अथवा माइटोटिक फेज को विषयमा जान्नेछौँ। यस अवस्थामा कोशिका विभाजन सम्पन्न हुँदछ। म फेरि दोहोऱ्याउँदछु, M अथवा माइटोटिक फेजमा कोशिका विभाजन सम्पन्न हुँदछ। अझै एउटा अर्को अवस्था पनि छ, जसलाई G0 अवस्था अथवा G0 फेज भनेर भनिन्छ। कोशिका चक्र जब कुनै अवस्थामा रोकिन्छ, यसलाई G0 अवस्था भनेर भनिन्छ। र नानी हो, तिमीहरूले सायद यहाँसम्म बुझ्यौ भनिकन म आशा गर्दछु। अब हामी कोशिका चक्र चेक पोइन्ट्स अथवा सेल साइकल चेक पोइन्ट्स बारे बुझ्नेछौँ। अधिकांश युक्यारियोटिक कोशिकाहरूमा 3 चेक पोइन्ट्स पाइन्दछ, अनि सर्वप्रथम हामी प्रथम चेक पोइन्टको बारेमा हेर्नेछौँ। यसलाई प्रतिबन्ध बिन्दु अथवा रेस्ट्रिक्सन पोइन्ट भनेर पनि भनिन्छ। यो जीवन अवस्थाको अन्तिम समयमा हुँदछ। कोशिकालाई यस अवस्थामा जानका निम्ति तयार गरिन्दछ यस चेक पोइन्ट्समा नै। अनि कोशिका विभाजनको प्रारम्भ गर्नका निर्णय तब हुँदछ जब कोशिका साइक्लिन CDK मा निर्भर अनुलेखनलाई सक्रिय गर्दछ, जसले यस चरणमा प्रवेश गर्नलाई बढावा दिदछ। र अब हामी द्वितीय चेक पोइन्ट अथवा सेकेन्ड चेक पोइन्टको विषयमा आज हामी हेर्नेछौँ। र यो G2 चेक पोइन्ट हो, जहाँ नियमन अथवा रेगुलेसन हुँदछ। यस चेक पोइन्टमा यो सुनिश्चित गरिन्छ कि गुणसूत्रको 2 गुणन अथवा डुप्लिकेसन भएको छ कि छैन, तथा 2 गुणनको समयमा कोही DNA खण्ड नष्ट भएको छ कि छैन। र अब हामी तृतीय चेक पोइन्ट अथवा थर्ड चेक पोइन्टको विषयमा हेर्नेछौँ। यो मेटाफेजबाट एनाफेजको मध्यमा हुँदछ, जहाँ सिस्टर क्रोम्याटिड अथवा अर्धसूत्र गुण अलग हुनका निम्ति उत्तेजित गरिन्दछ। र यहाँ 2टा नयाँ शब्दहरू मेटाफेज अनि एनाफेज आएको छ, र यो हामी कोशिका विभाजनमा अब पढ्नेछौँ है। अब हामी कोशिका चक्र चेक पोइन्टको महत्वको बारेमा हेर्नेछौँ अथवा इम्पोर्टेन्स अफ सेल साइकल चेक पोइन्ट हेर्नेछौँ। यी चेक पोइन्टको माध्यमद्वारा कोशिकाको भित्र या बाहिरको समस्याहरूको पत्तो लगाइन्दछ, अनि समस्या भएमा
कोशिका विभाजनको प्रगतिमा रोक लगाइन्दछ। उदाहरणको लागि, यदि कोशिका कुनै कारणले डीएनए प्रतिकृति अथवा रेप्लिकेसन पूरा गर्न सक्दैन, जब चक्र G2 अथवा M चेक पोइन्टमा रोकिन्दछ, जबसम्म त्यो डीएनए को रेप्लिकेसन पूरा हुँदैन। सबै चेक पोइन्टमा कोशिका चक्र नियमित गर्नको कार्य दुई प्रकारको प्रोटिन समूहद्वारा हुँदछ, जसलाई साइक्लिन्स अनि साइक्लिन डिपेन्डेन्ट काइनेज अथवा सीडीकेज भनेर भनिन्छ। र अब हामी कोशिका विभाजनतर्फ लाग्नेछौँ। कोशिका विभाजनको प्रक्रिया हो जसद्वारा जनक कोशिका अथवा पेरेन्ट सेलबाट पुत्री कोशिकाहरू अथवा डटर सेल्सको निर्माण हुँदछ र यस प्रक्रियालाई नै कोशिका विभाजन वा सेल डिभिजन भनेर भनिन्दछ। अब हामी यसको प्रकारहरू हेर्नेछौँ अथवा कोशिका विभाजन कति प्रकारको हुँदछ त्यसबारे बुझ्नेछौँ। र सर्वप्रथम हामी असूत्र विभाजन देख्दछौँ, अनि त्यसपछि दोस्रो समसूत्र विभाजन, अनि तेस्रो अर्धसूत्र विभाजन। अर्थात् कोशिका विभाजन 3 प्रकारको हुँदछ: असूत्र विभाजन, समसूत्र विभाजन अनि अर्धसूत्र विभाजन। सर्वप्रथममा हामी असूत्र विभाजन बारे हेर्नेछौँ, जसलाई अंग्रेजीमा अमाइटोसिस भनेर भनिन्छ। यस प्रकारको विभाजनमा तर्कतन्तुको अथवा स्पिन्डल फाइबर्सको निर्माण नभई सिधै केन्द्रक असमान भागहरूमा बाटिन्दछ। यस प्रकारको विभाजनलाई असूत्र विभाजन भनेर भनिन्छ। उदाहरणको रूपमा असूत्र विभाजन हामी निम्न स्तरीय उद्भिद जस्तै चारा, यीस्ट इत्यादिमा पाउँछौँ, अनि हामी ब्याक्टेरियामा पनि अमाइटोसिस नै पाउँदछौँ, अनि पशुहरूमा हामी एमिबामा अमाइटोसिस पाउँदछौँ। अब हामी समसूत्र विभाजन अथवा अंग्रेजीमा यसलाई माइटोसिस भनेर भनिन्छ त्यसबारे केही कुरा बुझ्नेछौँ। यस प्रकारको विभाजनको फलस्वरूप जनक कोशिका 2 गुणसूत्र संख्या भएको सन्तति कोशिकाहरूको निर्माण गर्दछ। समसूत्र विभाजनको 2 अवस्थाहरू हुँदछन्। सर्वप्रथम अवस्था हो केन्द्रक विभाजन, जसलाई कार्योकाइनेसिस भनेर भनिन्छ, अनि दोस्रो हो कोशिका द्रव्य विभाजन, जसलाई साइटोकाइनेसिस भनेर भनिन्छ। केन्द्रक विभाजन अथवा कार्योकाइनेसिस यस अवस्थामा एक केन्द्रकदेखि 2 सन्तति केन्द्रको निर्माण हुँदछ। कार्योकाइनेसिस अथवा केन्द्रक विभाजनमा एक केन्द्रकदेखि 2 सन्तति केन्द्रको निर्माण हुँदछ। यसमा एउटा न्युक्लियसबाट 2टा न्युक्लियस बनिन्दछ। केन्द्रक विभाजन 4 प्रक्रियाद्वारा सम्पूर्ण हुँदछ। र सर्वप्रथम हामी हेर्नेछौँ सब स्टेज प्रोफेजको विषयमा। प्रोफेज भनिन्छ है सर्वप्रथमको सब स्टेजलाई, र यस अवस्थामा गुणसूत्र सघनित भएर तर्कु तन्तुहरूसँग जोडिन लाग्दछ, अनि केन्द्रक, झिल्ली एवं केन्द्रिका अदृश्य हुँदछ। र सर्वप्रथम प्रोफेजमा केन्द्रक, झिल्ली एवं केन्द्रिका अदृश्य हुँदछ। र अब हामी दोस्रो सब स्टेज मेटाफेजको विषयमा हेर्नेछौँ। यस अवस्थामा तर्कतन्तुको निर्माण हुँदछ, औ गुणसूत्र मध्य पट्टिकामा अथवा इक्वेटोरियल प्लेटमा एकत्रित हुँदछ। अनि तेस्रो सब स्टेज हो एनाफेज। यस अवस्थामा गुणसूत्रको 2 अर्धभाग या अर्धसूत्र पृथक भएर आफ्नो आफ्नो ध्रुवहरू अथवा पोल्सतर्फ जान लाग्दछ। अनि चौथो अवस्था हो टेलोफेज। अनि यस अवस्थामा केन्द्रक अथवा झिल्ली तथा केन्द्रिका फेरि निर्माण हुँदछ, जसद्वारा 2 सन्तति केन्द्रको निर्माण हुँदछ। अनि टेलोफेजमा फेरि पनि केन्द्रक, झिल्ली, केन्द्रिका निर्माण हुँदछ, अनि 2 सन्तति केन्द्रको निर्माण हुँदछ। र यी भए कार्योकाइनेसिसको विभिन्न सब स्टेजेसहरू। यहाँसम्म भाइ बहिनीहरूले धेरै कुरा बुझ्यौ होला भनिकन म विश्वास गर्दछु।
गर्दछु र अब हामी केन्द्रिका विभाजन अथवा साइटोकाइनेसिस बारे हेर्नेछौँ। र कोशिका विभाजनको यस अवस्थामा केन्द्रिका अथवा कोशिका द्रव्यको विभाजनबाट एक मातृ कोशिकाबाट दुई सन्तति अथवा दुई डटर सेल्स कोशिकाहरूको निर्माण हुँदछ। र साइटोकाइनेसिसमा के हुँदछ भन्दाखेरि यसमा कोशिका द्रव्यको विभाजनबाट एक मातृ कोशिका, याद गर नानीहरू हो, एक मातृ कोशिकाबाट अथवा एक जनक कोशिकाबाट दुई सन्तति अथवा दुईवटा डटर सेल्सहरूको निर्माण हुँदछ। जन्तुहरूमा कोशिका द्रव्यको विभाजन प्लाज्मा झिल्लीमा खाँचाद्वारा हुँदछ तथा उद्भिदमा फ्रेग्मोप्लास्टद्वारा हुँदछ। यो एकदमै इम्पोर्टेन्ट विषय छ र अब हामी अर्धसूत्र विभाजन बारे बुझ्ने प्रयास गर्नेछौँ। अघिसम्म हामीले समसूत्र विभाजन अथवा माइटोसिस बारे केही कुराहरू बुझ्यौं र अब हामी अर्धसूत्र विभाजन अथवा मियोसिस बारे बुझ्ने प्रयास गर्नेछौँ। यस कोशिका अथवा यस प्रकारको कोशिका विभाजनमा सन्तति कोशिकाहरूमा गुणसूत्रको संख्या तिनीहरूको मातृ कोशिकाको तुलनामा आधी हुँदछ। म फेरि पनि दोहोर्याउँदछु, यस प्रकारको कोशिका विभाजनमा सन्तति कोशिकाहरूमा गुणसूत्रको संख्या तिनीहरूको मातृ कोशिकाको तुलनामा आधी हुँदछ। र अर्धसूत्र विभाजन दुई चरणमा सम्पन्न हुँदछ अनि दुई चरण हो अर्धसूत्र विभाजन 1 अथवा मियोसिस 1 अनि दोस्रो चरण हो अर्धसूत्र विभाजन 2 जसलाई मियोसिस 2 भनेर भनिन्दछ। र अर्धसूत्र विभाजन मियोसिस 1 चाहिँ 4 अवस्थामा सम्पूर्ण हुँदछ अनि त्यो हो, सर्वप्रथम हो प्रोफेज 1। यो चाहिँ मियोसिस 1 को सब स्टेजेसहरू हो है। त्यो सर्वप्रथम हो प्रोफेज 1, दोस्रो हो मेटाफेज 1, तेस्रो हो एनाफेज 1 अनि चौथो हो टेलोफेज 1। अब फेरि पनि प्रोफेज 1 को 5 उप प्रावस्थाहरू हुँदछ। याद गर नानीहरू हो, प्रोफेज 1 को फेरि पनि 5 उप प्रावस्थाहरू हुँदछन्। अनि सर्वप्रथम हो लेप्टोटिन, याद गर लेप्टोटिन। यस उप प्रावस्थामा गुणसूत्र सघनित हुँदछ अनि स्पष्ट देखिन्दछ। तारक केन्द्र भनिन्दछ अनि ध्रुवहरूतर्फ जान लाग्दछ लेप्टोटिनमा है। अब दोस्रो छ जाइगोटिन अनि जाइगोटिन अथवा समजात गुणसूत्रले जोडी बनाउँदछ अनि जाइगोटिनमा के हुँदछ भन्दाखेरि समजात गुणसूत्रले जोडी बनाउँदछ जसलाई बाइभ्यालेन्ट भनेर भनिन्छ। प्रत्येक बाइभ्यालेन्टमा 4 वटा क्रोम्याटिड्सहरू हुँदछन्। अब तेस्रो हो पकाइटिन अनि पकाइटिन उपप्रावस्थामा गुणसूत्रहरूको युग्मन अथवा कप्लिङ हुँदछ अनि समजात गुणसूत्रको मध्य जीन विनिमय हुँदछ अनि जीन विनिमयद्वारा सजातीय गुणसूत्रहरूमा आनुवांशिक सामग्रीको विनिमय हुँदछ जसले आनुवांशिक विविधता बढ्दछ अथवा भेरिएसन बढ्दछ। अनि चौथो हो डिप्लोटिन अनि डिप्लोटिनमा समजात गुणसूत्र पृथक हुन लाग्दछ जसले एक्स आकारको कायस्माटा बन्दछ। यस प्रक्रियालाई सीमान्तीकरण या उपान्ती भवन पनि भनेर भनिन्दछ। र यी भए मियोसिस 1 का विभिन्न प्रावस्थाहरू। अब हामी त्यसपछि मियोसिस 1 पछि फेरि हामीले कोशिकामा साइटोकाइनेसिस देख्दछौँ अथवा कोशिका द्रव्य विभाजन देख्दछौँ। यसमा कोशिका द्रव्य विभाजन हुँदछ अनि साइटोप्लाज्म दुई भागमा बाँडिन्दछ अनि दुई अगुणित कोशिकाहरू बन्दछन्। र साइटोकाइनेसिस पछि फेरि हामीले अर्को प्रक्रिया अथवा मियोसिस 2 हामी देख्दछौँ है। अनि अब हामी मियोसिस 2 अथवा अर्धसूत्र विभाजन 2 बारे केही कुराहरू बुझ्ने प्रयास गर्दछौँ।
यो विभाजन समसूत्र विभाजन समान हुँदछ, जो हामीले अघि माइटोसिस पढ्यौं, अनि त्यस समान हुँदछ अर्धसूत्र विभाजन पनि। र यो अर्धसूत्र विभाजन 2 लाई 4 भागमा हामी बाँड्न सक्दछौँ, अघिको जस्तै हो। प्रोफेज 2, अब चाहिँ हामी प्रोफेज 1 भन्दैनौं तर प्रोफेज 2 भन्छौं है। अनि प्रोफेज 2, त्यसपछि मेटाफेज 2, एनाफेज 2 अनि टेलोफेज 2। र अब हामी प्रोफेज 2 को विषयमा केही कुराहरू हेर्नेछौँ। र केन्द्रक झिल्ली वा केन्द्रिका लुप्त हुँदछ, तारक केन्द्र बन्दछ अनि ध्रुवतर्फ बढ्न लाग्दछ। र प्रोफेज 1 जस्तै प्रोफेज 2 मा पनि केन्द्रक झिल्ली वा केन्द्रिका लुप्त हुँदछ अनि तारक केन्द्र बनिन्दछ अनि ध्रुवतर्फ बढ्न लाग्दछ। अब मेटाफेज 2 हामी हेर्नेछौँ। गुणसूत्र मध्य पट्टिकामा एकत्रित हुँदछ। र अब एनाफेज 2 मा गुणसूत्रको 2 वटाई अर्धभाग अर्ध गुणसूत्र पृथक भएर आफ्नो आफ्नो ध्रुवतर्फ जान लाग्दछ। अब हामी टेलोफेज 2 हेर्नेछौँ। केन्द्रक झिल्ली तथा केन्द्रिकाको फेरि निर्माण हुँदछ, जसद्वारा 4 सन्तति केन्द्रको निर्माण हुँदछ। र फेरि पनि भाइ बहिनी हो, याद गर कि टेलोफेज 2 मा केन्द्रक झिल्ली तथा केन्द्रिकाको फेरि निर्माण हुँदछ, जसद्वारा 4 सन्तति केन्द्रको निर्माण हुँदछ। र मियोसिस 2 को अन्तिम भाग टेलोफेजमा 4 सन्तति केन्द्रको निर्माण हुँदछ। त्यसपछि फेरि कोशिका द्रव्य विभाजन हुँदछ अनि 4 ह्याप्लोइड कोशिका बनिन्दछ। कतिवटा कोशिका? 4 ह्याप्लोइड कोशिकाहरू बनिन्दछ। र मियोसिसको अन्तमा हामी के पाउँदछौँ भने मियोसिसको अन्तमा 4 ह्याप्लोइड कोशिकाहरू बनिन्दछ। र यी भए समसूत्र अनि अर्धसूत्र विभाजनका प्रकारहरू। अर्को उपप्रावस्था हो डायोकाइनेसिस। अनि डायोकाइनेसिसमा समजात गुणसूत्र पृथक हुँदछ अनि गुणसूत्र बिन्दुसित तर्कुतन्त्र जोडिन्दछ। अनि अब हामी हेर्नेछौँ मेटाफेज 1। अनि मेटाफेज 1 मा समजात गुणसूत्रको युग्म मध्य पट्टिकामा आइपुग्दछ। अघिसम्म हामीले लेप्टोटिन, जाइगोटिन, पकाइटिन, डिप्लोटिन अनि डायोकाइनेसिस हेर्यौं। अनि यी भए प्रोफेज 1 को 5 उपप्रावस्थाहरू। र यस घडी हामी अब मेटाफेज 1 हेर्नेछौँ है। अघि नै भनिहाले, मेटाफेज 1 मा समजात गुणसूत्रको युग्म मध्य पट्टिकामा आइपुग्दछ। अब हामी एनाफेज 1 बारे हेर्नेछौँ। र एनाफेज 1 मा सजातीय गुणसूत्र अलग हुँदछ अनि विपरीत ध्रुवहरूतर्फ जाँदछ, तर अर्धसूत्र अथवा सिस्टर क्रोमेटिड अहिले पनि जोडिएको नै हुँदछ। र अब हामी टेलोफेज 1 हेर्नेछौँ। अनि टेलोफेज 1 मा विपरीत ध्रुवहरूमा ह्याप्लोइड केन्द्रको निर्माण हुँदछ। अब हामी समसूत्र अनि अर्धसूत्र विभाजनको केही विशेषताहरू अनि महत्त्वहरू बारे बुझ्नेछौँ। र सर्वप्रथम हामी समसूत्र विभाजनको विशेषताहरू हेर्नेछौँ। हामी यी विशेषताहरू छोटकरीमा हेर्नेछौँ कारण हामीलाई समयको अभाव छ। र सर्वप्रथममा समसूत्र अथवा माइटोसिसलाई समानीकरण विभाजन भनेर भनिन्छ, कारण क्रोमोजोमको संख्या जनक कोशिका अनि पुत्री कोशिकामा समान रहँदछ। समसूत्र विभाजनलाई इन्डाइरेक्ट सेल डिभिजन भनेर भनिन्छ, कारण यसमा क्रोमेटिडहरू विपरीत ध्रुवहरूमा स्पिन्डल फाइबरद्वारा तानिन्दछ। अनि समसूत्र विभाजनलाई सोम्याटिक अथवा दैहिक विभाजन भनेर भनिन्छ। यस विभाजनमा एक जनक कोशिकाबाट 2 पुत्री कोशिका बनिन्दछ। याद गर भाइ बहिनी हो, समसूत्र विभाजनमा एक जनक कोशिकाबाट 2 पुत्री कोशिका बनिन्दछ, जसमा गुणसूत्रहरूको संख्या समान हुँदछ। अब हामी समसूत्रको महत्त्वहरू बारे बुझ्नेछौँ। समसूत्र विभाजनको महत्त्वहरू। अनि सर्वप्रथममा छ विकास। समसूत्र विभाजन घरिघरि हुँदा धेरै समान कोशिकाहरू बनिन्दछ, जुन कोशिकाहरूले सजीवहरूको शारीरिक विकासमा सहायता गर्दछ। नम्बर 2 मा छ कोशिका प्रतिस्थापन। समसूत्र विभाजनद्वारा पुरानो अनि मर्दै गरेको कोशिकाहरूको प्रतिस्थापन हुँदछ। तेस्रोमा छ समसूत्र विभाजनद्वारा घाउहरूको मरमती पनि हुँदछ।
अनि चौथोमा छ रिजेनेरेसन अथवा उत्थान। समसूत्र विभाजनद्वारा कतिपय प्राणीहरूमा विच्छेद भएका अङ्गहरूको उत्थान हुँदछ। अनि पाँचौंमा छ रिप्रोडक्सन, प्रजनन। धेरै एककोशिकीय जीवातहरूमा अथवा युनिसेलुलर एनिमल्सहरूमा समसूत्र विभाजनद्वारा प्रजनन सम्पन्न हुँदछ। अब हामी अर्धसूत्र अथवा मियोसिसको विशेषताहरू हेर्नेछौँ। अर्धसूत्र विभाजनको विशेषताहरू, अनि यो पनि हामी छोटकरीमा नै हेर्नेछौँ। अर्धसूत्र विभाजनलाई रिडक्सनल विभाजन भनेर भनिन्छ, कारण पुत्री कोशिकामा क्रोमोजोम गुणसूत्रको संख्या जनक कोशिका भन्दा आधा हुँदछ। अर्धसूत्रको सम्पूर्ण विभाजन दुई भागमा समापन हुँदछ, मियोसिस 1 अनि मियोसिस 2, जो हामीले अघिबाट नै पढिसकेका छौँ। र अर्को पोइन्ट छ, एक जनक अथवा डिप्लोइड कोशिकाद्वारा 4 ह्याप्लोइड पुत्री कोशिका बनिन्दछ। अनि चौथो छ, अर्धसूत्र विभाजनमा पिता अनि माताको गुणसूत्रको सम्मिश्रण भएर नयाँ जेनोटाइप बनिन्दछ, जसले विभिन्नता ल्याउँदछ अथवा भेरिएसन ल्याउँदछ। अनि पाँचौंमा छ, माथिल्लो स्तरीय उद्भिद अनि पशुहरूमा अर्धसूत्र विभाजन गोनाड्सहरूमा हुँदछ, यसकारण यसलाई जर्म सेल डिभिजन भनेर पनि भनिन्दछ। र अब हामी अर्धसूत्र विभाजनको महत्व बारे बुझ्नेछौँ। र सर्वप्रथममा छ, प्रत्येक जातिका स्थिर गुणसूत्रको संख्याको संरक्षण अथवा मियोसिसद्वारा मेन्टेनेन्स अफ कन्स्ट्यान्ट क्रोमोजोम नम्बर अफ स्पिसिस हुँदछ, अथवा प्रत्येक जातिको स्थिर गुणसूत्रको संख्याको संरक्षण है। अनि दोस्रोमा छ, जीवहरूमा विभिन्नताको उत्पादन अथवा प्रोडक्सन अफ भेरिएसन इन अर्ग्यानिजम। अनि तेस्रोमा छ, युग्मक अथवा जनक कोष अथवा ग्यामेटको निर्माण। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन्। अनि मियोसिसद्वारा मेन्टेनेन्स अफ कन्स्ट्यान्ट क्रोमोजोम नम्बर अफ स्पिसिस, प्रोडक्सन अफ भेरिएसन इन अर्ग्यानिजम अनि ग्यामेट्सको निर्माण। र यी भए समसूत्र अनि अर्धसूत्र विभाजनका विशेषताहरू अनि महत्वहरू। आज हामीले श्रेणी 10 को जीव विज्ञान पुस्तकबाट जीवनको निरन्तरता अथवा कन्टिन्युटी अफ लाइफ पाठबाट सेल साइकल अथवा कोशिका चक्र अनि सेल डिभिजन अथवा कोशिका विभाजन बारे केही कुराहरू बुझ्ने प्रयास गर्यौं र आशा छ तिमीहरूलाई केही भए पनि फाइदा हुन्छ भनेर। धन्यवाद। अहिले भर्खरै प्रस्तुत थियो 10औं श्रेणीका निम्ति जीव विज्ञान अन्तर्गत कोशिका चक्र अनि कोशिका विभाजन विषयमा जानकारी दिनुभयो शिक्षिका दीपशिका खालिङज्यूले। हवस् त श्रोता, आजलाई शिक्षा ज्योति कार्यक्रम यतिमै अन्त्य गर्दै म सञ्चालिका पनि तपाईहरूबाट बिदा चाहन्छु। नमस्ते।